दर्शकबिन आज पनि हामी यो सङ्खुवासभा जिल्लाको मादी नगरपालिका वार्ड नम्बर 1 उम्लिङ गाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ एकै घरका 6 जना परिवारलाई चाहिँ विभत्स तरिकाले हत्या गरेका थिए। ती हत्याराले ती घरका परिवारका सदस्यलाई लखेटी लखेटी अलग अलग ठाउँमा हत्या गरेर फालिदिएका थिए। दर्शकबिन पछाडिको घर देखिराख्नु भएको छ, त्यही घर हो मृतक तेज बहादुर कार्कीको घर हो भने, दर्शकबिन लोकबहादुर कार्कीले आफ्नै काका तेज बहादुर कार्कीलाई किन मारे? प्रहरीले दिएको जानकारी अनुसार लोकबहादुर कार्कीले तेज बहादुर कार्कीको परिवार सखा पार्नुको कारण भने, आजभन्दा केही समय अगाडि लोकबहादुर कार्कीको आमा तेज बहादुर कार्कीको घरमा गएका थिए र लोकबहादुर कार्कीको आमा चाहिँ तेजबहादुर कार्कीको घरको लिस्नुबाट उहाँ लड्नु भएको थियो। त्यस पश्चात उहाँ बिरामी हुनुभयो र बिरामी भइसके पछाडि उहाँलाई हस्पिटल लगियो, पछि निको भएर पनि आउनुभयो, तर केही समय पछाडि लोकबहादुर कार्कीको आमा बित्नुभयो। र लोकबहादुर कार्कीको बयानको अनुसार मेरो आमालाई मेरो काकाको घरमा लगेर बिरामी बनाइयो, मेरो आमाको ज्यान जानुको कारण मेरो काका हो भन्ने खालको रेसिपी उनले लिएको रहेछ। र दर्शकबिन तेज बहादुर कार्की भनेको यो गाउँको बुद्धिजीवी मान्छे, समाजसेवी मान्छे, वरपरका छरछिमेकीलाई झै झगडादेखि लिएर अन्य सामाजिक कामहरूमा पनि संलग्न रहने व्यक्ति हो। र उहाँले आफ्नो भतिजोलाई, भतिजो तपाईँ व्यवहारिक हुनुपर्छ, पैसा कमाउनुपर्छ, परिवार पाल्नुपर्छ भन्ने कुराहरू सम्झाउँदै आएका थिए, तर त्यो कुरा उनका भतिजो लोकबहादुर कार्कीलाई सहाय भएको थिएन। दर्शकबिन लोकबहादुर कार्कीले उनका काका तेजबहादुर कार्कीलाई बिहान 5 बजेको समयमा, जुन लोकबहादुर कार्की चाहिँ टोइलेटमा बसिरहेको थिए त्यति बेला मेरो काका मेरो घरतिर आउँदै गर्नुभएको देखे पछाडि मैले चिरपटले हानेर मेरो काकालाई सुरुमा मैले मारेको हो। जुन काकाको लास यसै ठाउँमा थियो दर्शकबिन, जुन ठाउँमा लास थियो म त्यही ठाउँमा उभिएर कुरा गरिरहेको छु, यो बयानमा आएका कुराहरू हुन्। र ती काकालाई मार्ने बित्तिकै अन्य घरका सदस्यले देखे र उनका काकीले देखिसके पछाडि के गर्नुभएको भन्दै कराउँदै आउँदा काकीलाई पनि विभत्स तरिकाले हत्या गरे भनेर चाहिँ उहाँले बयान दिनुभएको छ। त्यस पश्चात उहाँको बुहारी पनि कराउँदै चिच्याउँदै आइसके पछाडि बुहारीको पनि हत्या गर्न पुगे। त्यस पछाडि ती साना नानीहरू थिए, ती नानीहरू पनि रुँदै कराउँदै आइपुगेका थिए र ती नानीहरूलाई पनि मैले नै मारेको हो भनेर उहाँले स्वीकारिसक्नु भएको छ। त्यस पछाडि उसलाई अझै डर भयो, कतै आमाले देख्नुभयो कि, ती बुढी बोजूले देख्नुभयो कि भनेर, जुन बुढी बोजूले गोठमा भैँसीको कुडो पकाउँदै गरेको अवस्थामा बोजूलाई पनि त्यहीँ मैले हत्या गरेँ। र उनका बाजे हुनुहुन्थ्यो, उनका बाजे चाहिँ घरदेखि बाहिर नभएका कारण, उहाँको बाजे चाहिँ भित्र घरभित्र सुतिरहेका कारणले उहाँलाई चाहिँ मैले हत्या गरिनँ। सायद उहाँ पनि बाहिर भइदिएको भए म उहाँलाई पनि हत्या गर्थेँ होला, म जसलाई भेटेँ जसलाई देखेँ त्यसैले हत्या गर्ने तयारीमा थिएँ भनेर उहाँले बयान दिनुभएको छ। दर्शकबिन यो घटना हामीले हेर्दाखेरि योजनाबद्ध तरिकाले हत्या गरिएको जस्तो छैन भनेर धेरैभन्दा धेरै जनगुनासो थियो, धेरैभन्दा धेरैको चाहिँ अनुमान थियो। र अन्तमा त्यही कुरा आएको छ, यो घटना योजनाबद्ध तरिकाले गरिएको होइन रहेछ। लोकबहादुर कार्कीले आफ्नो काकामाथि किन यत्रो रिसिभी राखे भन्दा, एक किसिमको उहाँ मानसिक सन्तुलन अलिक ठिक नभएको कुराहरू यहाँका स्थानीयवासीहरूले बताइराख्दा, सबैभन्दा सुरुमा लासलाई देखाउने व्यक्ति पनि उही हो,
उहाँले नै जुन लोकबहादुर कार्की थियो उहाँले नै यहाँका छिमेकी यहाँका चाहिँ पुलिस प्रशासन सबैमा उहाँले जानकारी गराउनु भएको थियो कि यहाँ तेजबहादुर कार्की लगायत उनका परिवार सबै गरी छजनाको चाहिँ हत्या भएको छ भनेर उहाँले जानकारी दिनुभएको थियो। भनेको अर्थ केही न, कुकुर लगाएर घुमाएर गाउँ घुमाएर यति घुमाएर अथवा प्रशासनहरूले सबै ठाउँ घरमा गएर तेरो छोरो कहाँ थियो, आज कहाँ गएर थियो, आज भोलि कति ठाउँ थियो कहाँ थियो, सबैभन्दा अगाडि यो पर एउटा भाइ छ बिचारालाई उसलाई उसले उसलाई कारे उसको सानीमाले कारे दिदीलाई एउटा मत्र पठाइदिएको रहेछ, त्यो मत्र पिराइदिएर आउँछु भन्दाखेरि घरमा दैलो लागेको छ कि सानी ठुलेमा परतिर लडिराखेको देखेपछि गाउँमा बोलाएछ। र उहाँले अन्तर्वार्तामा पनि स्पष्टसँगले एकदम निडरका साथ मैले यसरी यसरी देखेको थिएँ भनेर बताइराख्दा हत्यारा त आखिर त्यही भिडमा थिएछ नि जुन बेला यो ठाउँमा एकदमै भिड थियो, एकदमै मान्छेको चाहिँ चित्कारहरू थिए, को हो हत्यारा, किन हत्या गरे, धेरैभन्दा धेरै यहाँ मान्छे आएका थिए, ती हुलमा सबैको आँखा रसाएको थियो, त्यही हुलमा बसेर ती हत्याराले ती जो जसका आँखा रसाएको थियो ती आँखाको आँसुहरू टुलु टुलु हेरेर बसेका थिएछन्। दर्शकबिन ती लोकबहादुर कार्की आफ्नै काका हुनुहुन्छ तेजबहादुर कार्कीको भतिजो, साक्खे भतिजो, गाउँले पर्ने पनि होइन, उहाँहरू एकदमै जुठो बार्दा पनि जुठो बार्ने खालका होइन, मरी मरौमा पनि जुठो बार्ने। अहिले लोकबहादुर कार्कीको बुवा हुनुहुन्छ तेजबहादुर कार्कीको भाइ, उहाँ अहिले जुठो बारेर बसिराख्नु भएको छ। र उहाँले बयानमा के दिनुभएको छ भने लोकबहादुर कार्कीले मेरो भाइ र बुवा चाहिँ 5 बजीको समयमा चाहिँ घाँस काट्न गइसकेका थिए, घरमा कोही थिएनन् भन्ने खालको कुराहरू आएको छ। दर्शकबिन लोकबहादुर कार्की नै अपराधी हुन् भनेर चाहिँ प्रहरीले कसरी पत्ता पाए त? प्रहरीका अनुसार लोकबहादुर कार्कीले लगाएको लुगा उनका भाइले लगाएका थिए, त्यहाँ चाहिँ केही रगतका छिट्टाहरू देखिए। त्यस पश्चात प्रहरीले ती भाइलाई यो लुगा कसको हो भनी सोद्धा मेरो दाईको हो भनेर उनका भाइले भनिसके पछाडि प्रहरीले दाईमाथि अनुसन्धान निगरानी अगाडि बढायो र उहाँको घरमाथि घरको टाँडमा पनि घरको भुइँमा पनि रगतका छिट्टाहरू देखिएको कुराहरू बाहिर आइसके पछाडि त्यहाँका प्रहरी प्रशासन जुन घटनामा चाहिँ एकदम अनुसन्धानको लागि लागि परिराख्नु भएको थियो उहाँले यो रगत के को हो भनेर सोद्धाखेरि हामीले कुखुरा काटेका थियौँ भन्ने खालको कुराहरू आए र कुखुराको भाले हो कि पो थियो भनेर सोद्धा लोकबहादुर कार्कीले भने हामीले भाले काटेका थियौँ भने त्यस पश्चात उहाँको बुवाले भने हामीले पोथी काटेका थियौँ भन्ने कुराहरू गरे र उनका भाइले भने यो पीडालुको गाँची ल्याउँदाखेरि चुइएको चोप हो त्यही भएर रातो रातो देखिएको भन्ने खालको कुराहरू गरिसके पश्चात प्रहरीले फेरि ती पीडालुको बोटलाई चाहिँ ल्याएर त्यहाँ राखे र त्यहाँ पुरै मसारे राखे, त्यसका चोपहरू निकाले, सुकाए, त्यही पनि ब्लड जस्तो देखिएन। त्यस पश्चात उहाँको दराजभित्र हेरियो, लुगामा चाहिँ रगतको लटपट्ट परेको लुगाहरू भेटियो भन्ने खालको कुराहरू आएको छ। त्यो भएको कारणले उहाँलाई समात्न सफल भएको हो।